तेरा मेरा प्यारा नाता है जो मेरे दिल को भाता है। तेरा मेरा प्यारा नाता है जो मेरे दिल को भाता है। तेरे स्नेह का ऐसा जादू है, तेरे स्नेह का ऐसा जादू है। तू ही तो नजर मुझे आता है। ओ मेरे बाबा, ओ मेरे बाबा, प्यारे बाबा, ओ मीठे बाबा। कितना तुझको मैं याद करूं, मन ही मन तुमसे बात करूं। यूं कौन करेगा प्यार मुझे, ये सोच के दिल भर आता है। तेरा मेरा प्यारा नाता है जो मेरे दिल को भाता है। तेरा मेरा प्यारा नाता है जो मेरे दिल को भाता है। तू ही तो नजर मुझे आता है, तू ही तो नजर मुझे आता है। एक धुन मेरा मन गाता है। ओ मेरे बाबा, ओ मेरे बाबा, प्यारे बाबा, ओ मेरे बाबा, मेरे बाबा, ओ मेरे बाबा, प्यारे बाबा, ओ मेरे बाबा। ओम शान्ति। मीठे प्यारे बाबा को आजको मधुर महावाक्य छ। मिति 2078 साल मङ्सिर 14 गते मङ्गलबार, तदनुसार 30/11/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, बिहान सवेरै उठेर बाबालाई याद गर्यो भने सतो प्रधान बन्छौ। अमृत बेलाको समय धेरै राम्रो हुन्छ। बाबा आज हामीलाई मुख्य सारमा अमृत बेलाको महत्त्व बताउँदै भन्नुहुन्छ कि बिहान सवेरै उठेर यदि हामी बाबाको यादमा रहन्छौँ भने नै आत्मालाई हामीले सतो प्रधान बनाउन सक्छौँ। बाबा भन्नुहुन्छ अमृत बेलाको समय धेरै राम्रो हुन्छ। प्रश्न बाबा आज सोध्नुहुन्छ, आज्ञाकारी बच्चाको निशानी कस्तो हुन्छ? आज्ञाकारी बच्चाको निशानी कस्तो हुन्छ? उत्तरमा बाबा बताउनुहुन्छ, आज्ञाकारी बच्चाले सर्वोच्च बाबाका महावाक्यलाई शिरमा राख्छ, अर्थात् आफ्नो जीवनमा धारण गर्छ। उसको चाल चलन धेरै रोयल हुन्छ, ऊ धेरै धैर्यवान हुन्छ। उसलाई विश्वको मालिकपनको गुप्त नशा हुन्छ। आज्ञाकारी बच्चाले आफ्नो कुनै पनि कार्यबाट बाप दादाको अपमान हुन दिँदैन। अपमान गर्ने अर्थात् अवज्ञा गर्ने बच्चाले धेरै डिससर्भिस गर्छ। आज्ञाकारी बच्चाले सदा बाबालाई अनुसरण गर्छ, उल्टो काम गर्दैन। यसरी बाबा हामीलाई आज प्रश्न उत्तरमा आज्ञाकारी बच्चाको निशानी बताउनुहुन्छ कि आज्ञाकारी बच्चाले सर्वोच्च एक बाबाको
महावाक्यलाई आफ्नो शिरमाथि राख्छ, अर्थात् आफ्नो जीवनमा राम्रोसँग धारणामा ल्याउँछ। बाबा भन्नुहुन्छ उसको चालचलन अति नै सभ्य, अति नै धेरै रोयल हुन्छ। ऊ धेरै नै धैर्यवान हुन्छ। धैर्यता उसको जीवनको दिव्य गुणमध्ये पर्न जान्छ। बाबा भन्नुहुन्छ उसलाई विश्वको मालिकपनको अति गुप्त त्यो नशा सदैव रहन्छ भने बाबा भन्नुहुन्छ आज्ञाकारी बच्चाले आफ्नो कुनै पनि कार्यबाट, चालचलन, व्यवहारबाट बाबाको अपमान हुन दिँदैन। अपमान गर्ने अर्थात् अवज्ञा गर्ने बच्चाले धेरै डिससर्भिस अर्थात् कुनै न कुनै क्षेत्रमा बाबा भन्छ सेवाको क्षेत्रमा नोक्सानी गरिरहेको हुन्छ भने बाबा भन्छ आज्ञाकारी बच्चाले सदा बाबालाई अनुसरण गरिरहन्छ, कुनै पनि आफूबाट उल्टो काम हुन दिँदैन। गीत छ आज, छोड़ भी दे आकाश सिंहासन, इस धरती पे आ जा रे। ओम शान्ति। मीठा प्यारा रुहानी बच्चाहरूले 2 शब्द सुन्यौं। अब बच्चाहरूले त यसको अर्थ बुझेका छौ, बाबा यहाँ हुनुहुन्छ। भक्तिमा गायन गरिएको छ कि हे भगवान आफ्नो आकाश सिंहासनलाई छोडेर यस धरतीमा आउनु भनेर। तर बाबा भन्नुहुन्छ बच्चाहरूले त अवश्य पनि बाबा यस धरामा आउनु भएको खबर पाइसकेको कारणले गर्दा थाहा छ कि बाबा हाम्रो सम्मुखमा हुनुहुन्छ, साथमा हुनुहुन्छ। बाबाले बसेर सही कुरा सम्झाउनुहुन्छ, किनकि हरेक कुरा ज्ञानको बारेमा वा ईश्वरसँग मिल्ने बारेमा मनुष्यले जे भन्छन् त्यो हो गलत। अब गीतका शब्द सुन्यौं, छोड़ भी दे आकाश सिंहासन। तर आकाश सिंहासन के हो यो कसैलाई थाहा छैन। कुन स्थानमा परमात्मा निवास गर्नुहुन्छ, परमात्मा कुन सिंहासनमा रहनुहुन्छ, आकाश सिंहासन भन्न खोजेको कहाँ भो त बाबा भन्छ मनुष्य आत्माहरूलाई त्यो ज्ञान छैन। पतित पावनलाई त आउनु नै छ। कसैले भन्छन् भगवान हुनुहुन्न, कसैले भन्छन् सबै भगवान नै भगवान हुन्। किन आउनुहुन्छ यो त तिमी बच्चाहरूलाई थाहा छ। बाबा आउनु भएको छ, फेरि तिमीलाई यो सबै भक्ति मार्गको गायन आदि सुन्न राम्रो लाग्दैन। जब बाबाको ज्ञान पाउँछौँ हामी भने भक्तिको कुनै पनि कुरा सुन्न अब राम्रो लाग्दैन। बाबा भन्छ पतित पावन आएर आफ्नो परिचय दिएर रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। बाँकी दुनियाँमा यी कुरा कसैले बुझ्न सक्दैन। यहाँ पनि कति मतका मनुष्यहरू छन्। भन्छन् मनुष्य पवित्र बनुन्, यो हुन सक्दैन। त्यो अवश्य ठीक हो। जबसम्म भगवान आउनुहुन्न तबसम्म पवित्र कसरी बन्न सक्छन्। परमात्मा नै आएर शिक्षा दिनुहुन्छ र प्रलोभन पनि दिनुहुन्छ। यसमा प्राप्ति कति धेरै छ। दुनियाँमा सम्झिन्छन् कि पवित्र बन्नु, आत्मालाई पवित्र बनाउन सक्नु, मनुष्य आत्मा पवित्र बनुन् यो त असम्भव छ। जुन कुरा अवश्य पनि परमात्मा यस धरामा नआउन्जेल त असम्भव छ। तर जब बाबा आउनुहुन्छ तब बाबाले हामीलाई यो श्रेष्ठ ज्ञान दिनुहुन्छ आत्मालाई पवित्र बनाउनको लागि। साथसाथै बाबा हामीलाई प्रलोभन पनि देखाउनुहुन्छ कि बच्ची जब आत्मा पवित्र बन्छ भने अवश्य पनि भोलिको दिनमा कति धेरै प्राप्ति छ आत्मालाई। बाबा भन्नुहुन्छ मेरो बनेर श्रीमतमा चलेनौ भने सजाय खानुपर्छ। जसरी पिताले आफ्ना बच्चाहरूको चालचलन ठीक लागेन भने थप्पड मार्छन्, यहाँ बाबाले थप्पड त मार्नुहुन्न, केवल सम्झाउनुहुन्छ। प्रतिज्ञा रगतले लेखेर पनि दिन्छन्, तै पनि हार्न पुग्छन्। बच्चाहरूले प्रतिज्ञा गर्छन् बाबासँग, रगतले लेखेर पनि, चिठी लेखेर पनि भन्छन् कि बाबा अब हामी अवश्य पवित्र बन्छौँ भनेर, आफूलाई सत्वप्रधान अवश्य बनाउँछौँ भनेर, बाबाको मद्दतगार अवश्य बन्छौँ भनेर। त्यही पनि बाबा हुनुहुन्छ मायासँग बच्चाहरू हार खान पुग्छन्। मनुष्यहरूलाई थाहै छैन पवित्र बन्नाले के मिल्छ।
पतित कसलाई भनिन्छ? बाबाले सम्झाउनुहुन्छ जो विकारमा जान्छन् उनीहरू हुन् पतित। जो आत्मा विकारी बन्छन्, विकारमा जो जान्छन् उनीलाई बाबा भन्नुहुन्छ पतित आत्मा। मनुष्यले सम्झन्छन् विकारलाई छोड्नु असम्भव छ। भना देवी देवताहरू त सम्पूर्ण निर्विकारी थिए। चित्र देखाउनु पर्छ। यो दुनियाँ निर्विकारी थियो नि। पवित्रता हुँदा विश्व कति धनी थियो, शिवालय थियो। मनुष्यलाई यो चिन्ता हुन्छ विकार बिना दुनियाँ कसरी बढ्छ। अरे सरकार जनसङ्ख्या नबढोस् भनेर हैरान भएको छ। फेरि पनि हरेक वर्ष कति मनुष्य बढ्दै जान्छन्। घट्न त धेरै मुस्किल छ। यहाँ बेहदका बाबा भन्नुहुन्छ यदि तिमी पवित्र रहन्छौ भने मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। आम्दानी धेरै ठुलो छ। जब आत्मा पवित्र बन्छ, पवित्रताको प्रतिज्ञा गरेर जीवनमा जब पवित्रताको धारणा गर्छ भने बाबा भन्छ त्यो आत्मालाई भोलिको दिनमा आम्दानी धेरै ठुलो मिल्नेछ। अर्थात् त्यही आत्मालाई बाबा विश्वको मालिक बनाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ वास्तवमा माया जित बन्नाले हामी जगत जित बन्छौँ। जो आत्मा माया जित बन्न सक्छ उनै भोलिको दिनमा जगत जित बन्छ। रावणलाई जितेर राम राज्य पाउँछौ, त्यहाँ यी विकार हुँदैनन्। त्यसलाई तिमीले जित्छौ नि। भोलिको दिनमा अर्थात् राम राज्यमा त कुनै विकार हुँदैन। अवश्य पनि अहिलेको समयमा हामी आत्माले विकारमाथि जित प्राप्ति गर्दैछौँ। त्यसैले भोलिको दिनमा त्यो विकारलाई हामी बिदाई दिन्छौँ। बाबा भन्नुहुन्छ यी कुरा विरलै कसैले बुझ्छन्। भन्छन् यो विकार बिना दुनियाँ कसरी चल्छ। जसले यस्ता यस्ता कुरा गर्छ बुझ्नुपर्छ यो आदि सनातन धर्मको होइन। जहाँ पनि तिमीले भाषण गर्छौ भन भगवान वाच। भगवानले भन्नुहुन्छ काम महाशत्रु हो, त्यसमाथि विजय प्राप्त गर्यो भने तिमी जगत जित बन्छौ। धेरै सहजै बुझ्ने कुरा छ। बुझ्दाखेरि धेरै सहज छ। अवश्य पनि शास्त्रमा पनि भनिएको छ भगवान वाच कि काम महाशत्रु हो। काम वासना विकारले नै आत्मालाई आदि मध्य अन्त्य दुःख दिन्छ, हार खिलाउँछ। त्यसैले बाबा भन्नुहुन्छ यसमाथि विजय प्राप्ति यदि गर्छौँ भने नै हामी जगत जित बन्छौँ। यो कुरा बुझ्न धेरै सहज छ। जुन कुरालाई बुझ्दाखेरि हामीले धेरै ठुलो प्राप्ति पाउने गर्छौँ। तर फेरि पनि उनीहरूले बुझ्दैनन् वा सम्झाउनेहरूमा अक्कल छैन। बाबाले त सम्झनुहुन्छ बच्चाहरूले रुपैयाँमा 5 आना पनि मुस्किलले सिकेका छन् वा स्वयं पुरा योगी बनेका छैनन्, त्यसैले ताकत मिल्दैन। बाबा भन्नुहुन्छ यदि बच्चाहरू स्वयंमा धारणा छैन, ज्ञानको योगको बल छैन भने अवश्य अरूलाई पनि सम्झाउन सक्दैन। त्यो ताकत हुँदैन। यादद्वारा नै ताकत मिल्छ। बाबा सर्वशक्तिवान अथोरिटी हुनुहुन्छ नि। योग छ भने शक्ति पनि मिल्छ। धेरै बच्चाहरूको योग त बिल्कुलै कम छ। सत्य पनि कसैले लेख्दैनन्। यादको चार्ट नोट गर्न पनि मुस्किल छ। टिचरहरूले नै चार्ट राख्दैनन् भने विद्यार्थीले कसरी राख्छन्। बाबा भन्नुहुन्छ जो टिचर छन् अरूलाई सिकाउनको लागि निमित्त उनीहरूले नै यदि चार्ट राखेको छैनन् भने अवश्य विद्यार्थीहरूले कसरी राख्छन् त। धेरै विद्यार्थीहरू योगमा अत्यन्तै तीक्ष्ण छन्। मुख्य कुरा हो बाबालाई याद गर्नु हैन। कतिपय विद्यार्थीहरू कमजोर छन् भने बाबा भन्छ कति विद्यार्थीहरू अत्यन्तै तीक्ष्ण पनि छन् हैन, जसले बाबाको यादलाई मुख्य रूपमा राखेको हुन्छ आफ्नो जीवनमा। उसले जसले एक बाबाको याद निरन्तर गरिरहन्छ। योग शब्द शास्त्रको हो। मनुष्य सुनेर अल्मलिन्छन्, भन्छन् योग सिकाउनुहोस्। अरे योग कुनै सिक्नुपर्ने कहाँ हो र। बाबा भन्नुहुन्छ योग शब्द त शास्त्रबाट आएको कुरा हो।
त योग कुनै सिक्नुपर्ने कहाँ हो र? बिहान सवेरे सवेरे उठेर आफै याद गर्नु छ। यसमा टिचरको के आवश्यकता छ जसले बसेर सिकाउँछन्? बाबा भन्नुहुन्छ त्यसैले याद शब्द ठिक छ। एक बाबालाई जब चिन्छौँ, उहाँको परिचय जब हामीले पाउँछौँ भने उहाँलाई याद गर्नु छ, जसलाई नै योग शब्द दिएको छ। योग सिक्ने कुरा होइन। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने सतोप्रधान बन्छौ। अमृत बेलामा याद गर्न राम्रो हुन्छ। भक्ति पनि सवेरे उठेर गर्छन्। अमृत बेलाको समय शान्तमय अवस्था जहाँ कुनै पनि कर्मको कुरा आउँदैन, कुनै पनि जुन आफूलाई डिस्टर्ब गर्ने कुराहरू, आत्मालाई कुनै किसिमको कुराहरूले आफूलाई डिस्टर्ब गर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ अमृत बेलाको समय भनेको प्रकृति पनि अति सत्वप्रधान स्थितिमा रहन्छ। त्यसैले भक्ति पनि सवेरे उठेर गर्छन्। यिनले पनि त बाबालाई याद गर्छन्। याद किन गरिन्छ? किनकि बाबाबाट वर्षा मिल्नु छ। ब्रह्म बाबाले पनि अवश्य निरन्तर एक बाबाको यादमा रहनुहुन्थ्यो। सवेरे उठेर बिहान 2 बजे नै बाबा भन्नुहुन्छ अवश्य उठेर शिव बाबाको यादमा ब्रह्म बाबा रहनुहुन्थ्यो। कारण के त? याद किन गर्नुहुन्थ्यो त? बाबा भन्नुहुन्छ किनकि बाबाबाट वर्षा मिल्नु छ। भक्ति मार्गमा पनि शिवलाई याद गर्छन्, तर उनीहरूलाई यो थाहा छैन शिवबाट के मिल्छ। यो केवल तिमी बच्चाहरूले मात्र जानेका छौ। अहिले बाबाले श्रीमत दिनुहुन्छ, आफ्नो कल्याण गर्नको लागि मलाई याद गर। आत्माको कल्याण यदि चाहन्छौ भने बाबा भन्नुहुन्छ एक बाबाको यादमा रहनु छ। यादबाट नै शक्ति आउँछ। शक्तिद्वारा विकर्म विनाश हुन्छ। ज्ञानद्वारा विकर्म विनाश हुँदैन। ज्ञान त प्राप्त गर्यौँ, तर योगमा जब हाम्रो पुरुषार्थ राम्रो छैन, बाबाको यादमा यदि हामी रहेको छैनौँ भने हामीलाई शक्ति त्यो मिल्दैन जसबाट विकर्म विनाश हाम्रो होस्। बाबा भन्नुहुन्छ ज्ञानद्वारा पद मिल्छ, यादद्वारा पतितबाट पावन बन्छौ। धेरै बच्चाहरू यसमा फेल हुन्छन्। धेरै राम्रा महारथीले 5 आना पनि मुस्किलले याद गर्छन्। कसैले त 1 पैसा पनि याद गर्दैनन्। यसमा धेरै मेहनत छ। बाबा बताउनुहुन्छ बच्चाहरूको अवस्था यादको कि कति बच्चाहरूले 1 पैसाको पनि यादको स्थिति आफ्नो बनाएको हुँदैन। दिनभरिमा एक रति पनि बाबालाई याद गर्दैनन्। विशेष यादमा नै हामीले धेरै मेहनत गर्न आवश्यक छ, जसबाट हामीले आत्मालाई सत्वप्रधान बनाउन सकौँ। ज्ञान त सहजै सिक्छन्, तर यादमा रहेपछि मात्र बेडा पार हुन्छ। अनि मात्रै जन्म जन्मान्तरको विकर्म विनाश भएर फेरि पुण्य आत्मा बन्छौ। बाबालाई बोलाउँछन् आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। पावन त धेरै बन्छन्, तर उच्च वर्षा उनीहरूले पाउँछन् जो राम्रोसँग यादमा रहन्छन्। पवित्र त अवश्य अन्त्य समयमा बनेर जानु नै छ आफ्नो घर परमधाम। तर बाबा भन्नुहुन्छ जो आत्माले यादको बलद्वारा आत्मालाई पवित्र बनाइरहेको हुन्छन्, उनीहरूले भविष्यमा उच्च वर्षा प्राप्त गर्न सक्छन्। तिमी भन्दा जो बन्धेलीहरू छन् उनीहरूले बढी याद गर्छन्। यादले नै विकर्म विनाश हुन सक्छ। जब कसैले भन्छन् पवित्र रहन असम्भव छ, उनीहरूसँग कुरा पनि गर्नु हुँदैन। निर्विकारी दुनियाँ सत्वप्रधान थियो, तर धनवानहरूको बुद्धिमा यो ज्ञान बस्न मुस्किल छ, किनकि यादमा नै मेहनत छ। एक मन बुद्धि परमात्माको साथमा जुटाउनु, यादको मेहनत गर्नु। बाबा भन्नुहुन्छ यो कुनै सहज कार्य होइन जसमा अति मेहनत अवश्य लाग्छ, किनकि दुनियाँमा देहाभिमान धेरै छ। देही अभिमानी स्थितिमा रहेर एक बाबाको याद गर्नु त अवश्य देहाभिमानी आत्माहरूलाई मुस्किल नै लाग्छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहँदा उनीहरूसँग तोड निभाऊ। वास्तवमा मर्यादा धेरै कडा छन्। तिमीले जन्म जन्मान्तर त पाप आत्माहरूलाई दान दिँदै पाप आत्मा बन्दै आयो। अब तिमीले पाप आत्मालाई पैसा दिन सक्दैनौ, तर
लौकिक हजुरबुवाको वर्षा वा सम्पत्ति हो भने दिनुपर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, पहिला सबै लौकिकको काम पुरा गरेर फेरि समर्पण हौ। यस्ता पनि करोडौँमा कोही निस्कन्छन्। धेरै ठुलो लक्ष्य छ। बाबालाई अनुसरण गर्नु छ। नष्टो मोह बन्न कुनै सानी माको घर होइन। धेरै मेहनत छ। जसरी ब्रह्मा बाबाले आफ्नो तन मन धन सम्पूर्ण समर्पण गर्नुभयो। आफ्नो परिवार सम्पूर्ण जति पनि मित्र सम्बन्धी आदि सबै हुँदै पनि एक बाबाको साथमा सच्चा दिलले सर्वस्व स्वाहा गर्नु, बाबा भन्छ यो कुनै सहज कुरा त होइन। सोच्दाखेरि बाबा भन्छ नष्ट मोह पूर्ण रूपमा बन्नु कुनै सानी माको घरमा रहेर सुख पाए जस्तैको कुरा होइन। बाबा भन्छ यसमा धेरै मेहनत छ। विश्वको मालिक बन्ने प्राप्ति कति ठुलो छ। कल्प कल्प जो विश्वको मालिक बन्छन् फेरि पनि उनीहरू नै बन्छन्। ड्रामाको रहस्य पनि थोरैको बुद्धिमा बस्छ। धनीहरूले त मुस्किलले लिन सक्छन्। गरिबहरूले तुरुन्तै भन्छन् बाबा यो सबै थोक हजुरको हो। फेरि उनीहरूले सेवा पनि गर्नु छ। पावन बन्नको लागि याद पनि हुनुपर्छ, नत्र धेरै सजाय खानुपर्छ। आत्मामा जुन विकर्म छ त्यसलाई त अवश्य चुक्ता गर्नु छ। हिसाब किताब जबसम्म चुक्ता गर्दैनौ यादको बलद्वारा, बाबा हुनुहुन्छ अर्को उपाय त फेरि रहेको छ सजाय खाएर चुक्ता गर्ने। त्यसैले यदि याद छैन भने सजाय अवश्य खानुपर्छ। सजाय खायो भने पद पनि कम हुन्छ। सजाय उनीहरूले खान्छन् जो यादमा रहँदैनन्। ज्ञान जतिसुकै लिउन् त्यसले विकर्म विनाश हुँदैन। ज्ञान त लियौँ तर ज्ञानलाई जीवनमा धारण गर्दैनौँ। ज्ञानको जुन साथ लिएर विशेष बाबाको यादमा यदि हामी रहँदैनौँ भने बाबा भन्नुहुन्छ विकर्म विनाश हुन सक्दैन। सजाय खाएर फेरि सानो पद पाउनु त्यो कुनै वर्षा कहाँ हो र। बाबाबाट पुरा वर्षा लिनको लागि त बाबाको आज्ञाकारी बन्नुपर्छ। सर्वोच्च बाबाको महावाक्यलाई शिरमा राख्नुपर्छ। हरेक महावाक्यमा बाबाले जुन श्रेष्ठ मत हामीलाई दिनुहुन्छ श्रीमत, त्यसलाई आफ्नो शिरमा राख्नु अर्थात् जीवनमा आत्माले धारण गर्नु छ। कृष्णको आत्माले पनि यस समयमा वर्षा लिइरहेको छ। यी लक्ष्मी नारायणको धेरै जन्मको अन्त्यमा मैले फेरि उनलाई पढाएर वर्षा दिन्छु। तिमीहरूमा पनि राजकुमार राजकुमारी बन्नेहरू छन् नि। रोयल घरानाको चालचलन धेरै धैर्यवत हुन्छ। गुप्त नशा हुन्छ। बाबा कति साधारण हुनुहुन्छ जान्नुहुन्छ। बाँकी थोरै समय छ। मलाई त गएर विश्व महाराजन बन्नु छ। ब्रह्म बाबालाई पनि त्यो नशा रहेको थियो। गुप्त रूपमा बाहिरबाट हेर्दा साधारण हुनुहुन्थ्यो तर भित्री रूपमा धैर्यता त्यो नशा अनावरत रूपमा रहेको थियो, जसबाट नै उहाँको सङ्कल्प सदैव आइरहन्थ्यो कि बाँकी अब धेरै समय छैन, थोरै समय बाँकी छ, मलाई त गएर विश्वको महाराजन बन्नु छ। यिनी पनि पतित थिए। यो त बाबाको रथ हो। त्यसैले यहाँ सन्दलीमा बस्नुपर्ने हुन्छ, नत्र बाबा कहाँ बस्नुहुन्छ। यिनी पनि तिमीहरू जस्तै विद्यार्थी हुन्, पढ्छन्। धेरै बच्चाहरू छन् जसले बाबालाई चिन्दैनन्। बाबाको साथमा धर्मराज पनि छन्। बाबा भन्नुहुन्छ मेरो आज्ञा मानेनौ, मेरो अपमान गर्यो भने धर्मराजले धेरै सजाय दिन्छन्। डाइरेक्ट तिमीले मेरो अथवा मेरा बच्चाको अवज्ञा गर्छौ। बाबाको एकमात्र सिकिलदे बच्चा हुँ, प्यार त छ नि। इनको अपमान गरिन्छ भने कति सजाय खानुपर्छ।
बाबा भन्नुहुन्छ सिक्लिँदै बच्चा ब्रह्मा बाबा हुनुहुन्छ शिव बाबाको भन्ने उहाँको सम्मान जति हामी गर्छौँ त्यो अनुसार उहाँलाई हामीले अनुसरण गर्न सक्छौँ। त्यसैले अवज्ञा कहिले पनि गर्नु छैन। ब्रह्मा बाबाले जस्तो कर्मको कदम चाल्नुभयो त्यही कदममा कदम राखेर जब हामी चल्छौँ भने नै हामीले आफ्नो जीवनलाई श्रेष्ठ बनाउन सक्छौँ। बाबा भन्नुहुन्छ यसरी अवज्ञा भने त्यसैले गर्नु छैन। बाबा भन्नुहुन्छ यिनको अपमान गरिन्छ भने कति सजाय खानुपर्छ। अलिकति आपत आओस् अनि हेर कति भाग्छन्। तिमीहरू सबै भाग्यौ। यिनले जादु आदि केही पनि गरेका होइनन्। जादुगर शिव बाबा हुनुहुन्छ। धेरै छन् जसले यो पनि जानेका छैनन् यिनमा शिव बाबा आउनुहुन्छ। शिव बाबाको अगाडि हामीले केही उल्टो गर्छौँ भने बाबाले सम्झनुहुन्छ यो नालायक बच्चा रहेछ। यिनमा डबल छन् नि। त्यसैले तारमा लेख्नुपर्छ बाप दादा। अवश्य पनि शिव बाबाको साथमा ब्रह्मा बाबा हुनुहुन्छ, ब्रह्मा बाबाको साथमा शिव बाबा। त्यसैले चिठी कुनै लेख्दाखेरि भनिन्छ बाप दादा भनेर। बाप दादालाई हामी पत्र लेख्ने गर्छौँ। तर यसमा पनि बच्चाहरूले जानेका छैनन् बाप दादा सँगसँगै कसरी हुनुहुन्छ। बाबाले दादाद्वारा वर्षा दिनुहुन्छ, आफैले कुरा निकाल्नुपर्छ। तिमीलाई थाहा छ बाप दादा को हुनुहुन्छ? कतिले सोध्छन् तिमीले बाप दादा कसलाई भन्छौ? बाप दादा एउटैको नाम हुन सक्दैन। त्यसैले बच्चाहरूले युक्तिले सम्झाउनु पर्छ। तिमीले कसैलाई सम्झायो भने उसको बुद्धिमा बस्छ। शिव बाबाले दादाद्वारा वर्षा दिनुहुन्छ। अब विनाश त हुनु छ, त्यसभन्दा पहिला राजयोग सिकाइरहनु भएको छ। तपाईले पनि सिक्नुहोस्। यसरी बाबाको सन्देश हामीले जनजनलाई दिनु छ कि बाबाको महावाक्य रहेको छ राजयोग सिकेर विशेष आफ्नो आत्मालाई सत्व प्रधान बनाउनु छ, जो स्वयं परमात्मा आएर हामीलाई सिकाउँदै हुनुहुन्छ। त्यसैले हजुरहरूले पनि सिक्नुहोस् भनेर अरूलाई निमन्त्रणा दिनु छ। आधा कल्प जुन बाबालाई पुकारेका छौ उहाँ ज्ञान दिन आउनुभएको छ। फेरि पनि भन्छन् बुझ्ने फुर्सद छैन। त्यसो भए ऊ देवी देवता धर्मको होइन। उसको तकदीरमा स्वर्गको सुख छैन। बाँकी यहाँ ढोग्नु त पर्दैन। भक्तिको जस्तै दुःख त यहाँ कुनै पनि छैन। ज्ञान मार्गमा सन्यासीहरूको अगाडि चरणमा अवश्य पर्छन्। यिनी त गुप्त छन् नि। पछि गएर धेरै प्रभाव निस्कन्छ। त्यस समयमा धेरै भिड हुन्छ। भिडभाडमा कति मनुष्य मर्छन्। प्रधानमन्त्री आदिको दर्शन गर्न कति भिड लाग्छ। यहाँ कति गुप्त बस्नु भएको छ बच्चाहरूको साथमा। यहाँ कसलाई देख्छन् र? यिनको लागि त जानेका छन् जोहरी थिए। शास्त्रहरूमा पनि छ ब्रह्माद्वारा मनुष्य सृष्टि कसरी रचियो। बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर रच्छु। यो पनि लेखिएको छ तर पत्थर बुद्धिले बुझ्दैनन्। बाबा भन्नुहुन्छ अवश्य शास्त्रमा लेखिएको छ कि ब्रह्माद्वारा सृष्टि रचियो भनेर। त बाबा अवश्य प्र्याक्टिकलमा आएर यस धरामा ब्रह्माको शरीरको आधारद्वारा जुन ज्ञान उच्चारण गर्नुहुन्छ यसैद्वारा नै नयाँ सृष्टिको स्थापना भइरहेको छ। बाबा आएर बच्चाहरूलाई पतितबाट पावन बनाएर ट्रान्सफर गर्नुहुन्छ। बाँकी कुनै नयाँ रचना कहाँ रच्नुहुन्छ र? यो हो पतितलाई पावन बनाउने युक्ति। विराट रूपको चित्र अवश्य हुनुपर्छ। चित्र ठुलो भयो भने सम्झाउन पनि सहज हुन्छ। जति चित्र ठुलो हुन्छ त्यति स्पष्ट देखिन थाल्छ। जस अनुसार सम्झाउन अति सहज हुन्छ। पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनु कुनै सहज कुरा कहाँ हो र? कति त बिल्कुलै बुद्धुले जस्तै गरेर गइहाल्छन्। प्रजा बन्नेवाला छ भने केही न केही बुद्धिमा बस्छ।
हामी नै ब्राह्मण सो हामी नै देवता, हम सोको अर्थ बाबाले कति राम्रो सम्झाउनु भएको छ। उनीहरूले भन्छन् आत्मा सो परमात्मा। पुग्यो। बाबा भन्छ भक्ति मार्ग त भनिएको छ, विशेष जुन भक्ति मार्गमा त भनिएको छ कि आत्मा सो परमात्मा भनेर, हम सो आत्मा सो परमात्मा। तर यसको वास्तविक अर्थ बाबाले हामीलाई बताउनु भएको छ ज्ञान मार्गमा कि हामी नै वास्तवमा ब्राह्मण आत्मा अहिले छौँ भने हामी नै भोलिको दिनमा देवता, सो फेरि क्षत्रिय, हम सो वैश्य, सो शूद्र, फेरि सो हामी नै ब्राह्मण बन्छौँ भनेर। बाबा भन्छ यहाँ तिमीलाई थाहा छ हामी आत्मा हौँ। हामी आत्माहरू पहिला ब्राह्मण, फेरि हम सो देवता, हम सो क्षत्रिय, वैश्य, शूद्र बन्छौँ। हामी कति वर्णवाला बन्छौँ, 84 को चक्र लगाउँछौँ। बाँकी जो पछि आउँछन् उनीहरूका अन्दाजी कति जन्म होलान् हिसाब निकाल्न सक्छौ। चित्र धेरै राम्रा बाबालाई मन पर्ने बन्नुपर्छ। 2-4 राम्रा बच्चाहरू हुनुपर्छ जसले चित्र बनाउन मद्दत गर्छन्। बाबा खर्च दिनको लागि तयार हुनुहुन्छ, फेरि भण्डारी बाबाले आफै भराउनुहुन्छ। बाबा भन्नुहुन्छ मुख्य चित्र ट्रान्सलाइटको बन्नुपर्छ। मनुष्य देखेर खुसी हुन्छन्। सारा प्रदर्शनी यस्तो बन्नुपर्छ, तर बच्चाहरूलाई तयार गर्न बाबालाई मेहनत गर्नुपर्छ। बाबाको याद हो मुख्य। यादद्वारा नै तिमी पतितबाट पावन सृष्टिको मालिक बन्छौ। अरू कुनै उपाय छैन। हिँड्दा डुल्दा बाबालाई याद गर। यादको बलद्वारा नै हामी आत्मा पतितबाट पावन बन्न सक्छौँ भने सृष्टि पनि पावन बन्न सक्छ। त्यसैले बाबा भन्छ हिँड्दा डुल्दा एक बाबाको यादमा रहनु छ। चक्रलाई याद गर्नुपर्छ। तिम्रो स्वभाव धेरै रोयल हुनुपर्छ। चल्दा चल्दै कसैलाई लोभ, कसैलाई मोहले समात्छ। कोही मन परेको चिजमा फस्छन्, मिलेन भने बिमारी हुन्छन्। यसकारण कुनै पनि बानी हुनु हुँदैन। कुनै पनि यस्तो आदत बसाउनु छैन। कुनै पनि कुरामा, कुनै पनि वस्तु, वैभव, व्यक्तिमा यस्तो लगाव हुनु हुँदैन जसबाट नमिल्दाखेरि, नदेख्दाखेरि बिमारी हुनु परोस्। त्यसैले बाबा भन्नुहुन्छ यस्तो कुनै पनि बानी आफ्नो राख्नु हुँदैन, त्यो आदत बनाउनु छैन। अच्छा, मिठे मिठे सिकेले दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ आफ्नो कल्याण गर्नको लागि बाबाको आज्ञा मान्नु छ। बाप दादाको कहिल्यै पनि अवज्ञा गर्नु हुँदैन। कुनै पनि लोभ मोहको हुनु हुँदैन। बाबा भन्नुहुन्छ धारणा 1 मा कि आफ्नो कल्याण यदि चाहन्छौ भने बाबाको कुनै पनि कुराको अवज्ञा गर्नु छैन। एक बाबाको हरेक आज्ञालाई मान्नु छ। बाप दादाको कहिल्यै कुनै कुरामा अवज्ञा गर्नु छैन। कुनै पनि प्रकारको लोभ मोह आफूमा हुनु हुँदैन। धारणा 2 मा बाबा भन्नुहुन्छ आफ्नो स्वभाव धेरै रोयल बनाउनु छ। बिहान सबेरै अमृत बेला उठेर बाबालाई याद गर्ने अभ्यास गर्नु छ। आफ्नो स्वभाव चालचलनलाई धेरै धेरै सभ्य रोयल बनाउनु छ। बाबा धारणा 2 मा भन्दै हुनुहुन्छ। साथै बाबा भन्नुहुन्छ कि बिहान सबेरै अमृत बेला उठेर एक बाबाको यादमा रहने पक्का अभ्यास गर्नु छ। बाबा आज हामीलाई वरदानमा भन्नुहुन्छ आफ्नो स्वरूपद्वारा बाबा र शिक्षकको स्वरूपलाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भव। आफ्नो स्वरूपद्वारा बाबा र शिक्षकको स्वरूपलाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भवको वरदान बाबा आज विशेष दिँदै वरदानको विस्तारमा भन्नुहुन्छ आफ्नो वास्तविक स्थितिमा रहनु यही यादको यात्रा हो। जो हूँ जसको हूँ त्यसमा स्थित हो।
यही वास्तविक स्वरूपको निश्चय र अनेक पटकको विजयको स्मृतिद्वारा सदा नशाको स्थितिको सागरमा लहराइरहनेछौ। सुखदाताका बच्चा हौ भने दुःखको लहर आउन कसरी सक्छ? सर्वशक्तिवानको बच्चा शक्तिहीन हुन कसरी सक्छ? यसै अवस्थाको अनुभवमा रह्यो भने तिम्रो स्वरूपद्वारा बाबा वा शिक्षकको स्वरूप स्वतः प्रत्यक्ष हुन्छ। बाबा विशेष हामी बच्चाहरूलाई अनुभवी मूर्त भावको वरदान दिँदै बताउनुहुन्छ कि आफ्नो वास्तविक स्थितिमा जति हामी टिक्न सक्छौँ यसैलाई नै वास्तव रूपमा यादको यात्रा भनिन्छ। जो हुँ, जस्तो हुँ, जसको हुँ, त्यो स्थितिमा जब हामी टिक्छौँ भने बाबा हुन्छ तब स्वतः नै यो अभ्यासलाई जब हामी मजबुत बनाउँछौँ भने बाबाको वा शिक्षकको हामीले प्रत्यक्षता गर्न सक्छौँ। किनकि सर्वशक्तिवान बाबा हुनुहुन्छ भने शक्ति स्वरूप स्थितिमा हामी टिक्छौँ। अनेक खजानाहरू जति बाबाबाट मिल्छ त्यस खजानाको अनुभवी बनेर हामी रहन्छौँ भने स्वतः नै हामीबाट बाबा र शिक्षकको प्रत्यक्षता हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सत्यवादी ऊ हो जसको अनुहार र चालचलनमा दिव्यता हुन्छ। सत्यवादी ऊ हो जसको अनुहार र चालचलनमा दिव्यता हुन्छ। सत्यताको परिभाषा बाबा हामीलाई स्लोगनमा अन्तिममा सिकाउँदै हुनुहुन्छ। आज बाबा भन्नुहुन्छ कि सत्यवादी विशेष ऊ हो जसको अनुहार र चालचलनमा त्यो दिव्यता भरिएको हुन्छ। सूचना आज रहेको छ कि आज मधुबनमा अनलाइन बाबा मिलन कार्यक्रम रहेको छ। अवश्य हामी अव्यक्त स्थितिको अनुभव गर्दै दिनभरि साइलेन्समा रहेर मौन धारण गर्दै मनको मौन विशेष धारण गर्दै आज हामी अव्यक्त बाप दादा मिलन मनाउनेछौँ। ओम शान्ति। तेरा मेरा प्यारा नाता है जो मेरे दिल को भाता है। तेरा मेरा प्यारा नाता है जो मेरे दिल को भाता है। तेरे स्नेह का ऐसा जादू है, तेरे स्नेह का ऐसा जादू है। तू ही तो नजर मुझे आता है। ओ मेरे बाबा, ओ मेरे बाबा, प्यारे बाबा, ओ मीठे बाबा। कितना तुझको मैं याद करूं, मन ही मन तुमसे बात करूं। यूं कौन करेगा प्यार मुझे, ये सोच के दिल भर आता है। तेरा मेरा प्यारा नाता है जो मेरे दिल को भाता है। तेरा